हेलो एभ्रिवान, हजुरलाई ब्रोडक्सको अफिसियल युट्युब च्यानलमा स्वागत छ। म आज हजुरलाई ब्रोडक्सबाट कसरी आफ्नो पर्सनल इकमर्स वेबसाइट बनाउने भनेर सिकाउन गइरहेको छु। ब्रोडक्सबाट हजुरले 20 सेकेन्डमा आफ्नो एडभान्स इकमर्स वेबसाइट बनाउन सक्नुहुन्छ। र त्यसको लागि फर्स्टमा हजुरहरू ब्रोडक्सको वेबसाइट www.brodox.com मा जानुहोला र टपमा रहेको गेट स्टार्टेड बटनमा क्लिक गर्नुहोला। त्यसपछि हजुरहरूको अगाडि ब्रोडक्सको रजिस्ट्रेसन पेज खुल्छ। अब यहाँ रहेको स्टोर ओनर नेम, ओनर्स कन्ट्याक्ट नम्बरमा हजुरले आफ्नो पर्सनल इन्फर्मेसनहरू फिल गर्नुपर्ने हुन्छ। र यो इन्टर स्टोर नेममा हजुरले आफ्नो स्टोरको नेम फिल गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र तलको पार्टहरू खुल्छ। हजुरले जे स्टोर नेममा भर्नुभयो त्यही अनुसार हजुरको स्टोर लिङ्क र स्टोर आफै फिल भएर आउँछ। र हजुरले यो पासवर्ड आफ्नै तरिकाले फिल गर्नुपर्ने हुन्छ। र हजुरले अन्तिममा यो भेरिफाई विथ गुगल क्लिक गर्नुहोला र आफ्नो जिमेल अकाउन्टबाट स्टोर भेरिफाई गर्नुहोला। स्टोर भेरिफाई भइसकेपछि हजुर डाइरेक्टली आफ्नो स्टोरको लगइन पेजमा पुग्नुहुन्छ। यहाँ हजुरले आफ्नो अघि भरिएको इमेल र पासवर्ड युज गरेर लगइन गर्न सक्नुहुन्छ। यहाँबाट हजुरले आफ्नो स्टोरलाई कम्प्लिटली कन्ट्रोल गर्न सक्नुहुन्छ। र हजुरले यहाँ रहेको भिजिट साइटमा क्लिक गरिसकेपछि हजुरको आफ्नो इकमर्स वेबसाइट खुल्नेछ। अब म हजुरलाई अर्को भिडियोमा यो साइट कसरी कम्प्लिटली म्यानेज गर्ने भन्ने कुरा सिकाउँछु। सो थ्याङ्क यू फर वाचिङ आवर भिडियो।